सप्तकोशी नदीको आदमा हुने तस्करी नियन्त्रणमा आउन नसकेपछि सुरक्षा निकाय एक्सनमा उत्रने निर्णयमा पुगेको छ। नदीको आदमा गाँजा लगायतका लागु औषध र प्रतिबन्धित औषधिको तस्करी बढेको निष्कर्षमा पुगेको सुरक्षा निकाय उक्त कारोबार रोक्न कठोर भएर लाग्ने निर्णयमा पुगेको हो। लागु औषध कारोबार र ओसार पसार चुनौती बन्दै गएपछि सुनसरी प्रशासनको नेतृत्वमा भेरेटारमा सम्पन्न डिआइजी सम्मिलित बैठकले सो निर्णय गरेको हो। नदीसँग जोडिएका कोशी प्रदेशका चार जिल्ला सुनसरी, उदयपुर, धनकुटा र भोजपुरका प्रमुख जिल्ला अधिकारी सहितको विशेष सुरक्षा बैठकले गरेको उक्त निर्णय तत्काल कार्यान्वयनमा लैजाने सहमति समेत भएको छ। सोही बमोजिम माथतका सुरक्षा निकायलाई निर्देशन दिइएको छ। नदीबाट गाँजा तथा अन्य कुनै पनि लागु औषध ओसार पसार गरेको फेला परेमा सुरक्षा निकायले आवश्यकता अनुसार कारवाही अघि बढाउने बताइएको छ। रातको समयमा सुरक्षा निकायहरूले सुरक्षाकर्मीले बाहिरबाट हेर्नुपर्ने अनि ट्युब बाँसका चाङहरू के बनाएर चाहिँ लागु औषध ओसार्ने यो अवस्था समेत देखिएको हुनाले यसमा हामी निर्मम हुन्छौँ र आवश्यकता पर्दा सुरक्षाकर्मीले अधिकतम बल प्रयोग गरेर त्यसमा कुनै पनि कम्प्रोमाइज नगर्ने। अब उसलाई तपाईँको हामीले त्यो नियन्त्रणमा लिन सकिएन अथवा त्यसरी रातमार्गको समयमा जलमार्ग प्रयोग गर्यो भने हामी चारवटै जिल्लाले यसलाई निषेध गर्ने निर्णय पनि गरेका छौँ अब अहिले अर्को निर्णय नहुँदासम्म। र कसैले त्यस्तो क्रियाकलाप देखियो भने अब त्यसमा हामी कम्प्रोमाइज गर्दैन, अधिकतम बल प्रयोग गर्न पनि सुरक्षाकर्मीलाई हामीले त्यो आदेश दिने त्यो अनुसारको तयारी गर्ने निर्णय पनि गरेका छौँ। संयुक्त बैठकले लागु औषध तथा तस्करी नियन्त्रणका लागि सम्बन्धित नाकामा सुरक्षा तैनाथी बढाउने निर्णय समेत गरेको छ। बैठकले रातिको समयमा नदीको माध्यमबाट हुने आवत जावत ठप्प पार्ने र नदीमा बगाएर ल्याउने बाँस र ढुङ्गाको आवत जावत तथा ट्युब प्रयोग गरी हुने सामान ढुवानी र मानवीय आवत जावतलाई विशेष गरी निषेध गरिएको समेत जनाएको छ।